नमस्कार केटीएम भोइस को भाइरल भोइस मा स्वागत छ म रोजिना कार्यक्रम भाइरल भोइस भाइरल समाचारहरुको प्याकेज हो यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजे केटीएम भोइस को अफिसियल युट्युब च्यानल र www.ktmvoice.com मा प्रसारण हुन्छ भने कार्यक्रममा हामीले देश तथा विदेशमा घटेका साताभरिका भाइरल समाचारहरुलाई तपाईहरुमा सुनाउने छौ र आज भने ढिला नगरी लागौ साताभरिका गतिविधितर्फ मुटुमा समस्या देखिएपछि शुक्रबार पूर्व युवराज पारसा अस्पताल भर्ना भएका थिए स्वास्थ्यमा सुधार भएपछि शनिबार बिहान उनलाई डिस्चार्ज गरिएको छ केही असहज भएपछि शाहलाई शुक्रबार मण्डीखाटाटार स्थित एम्स अस्पतालमा भर्ना गरिएको थियो उनलाई 24 घण्टा सुपरिवेक्षणका लागि भर्ना गरिएको थियो शाहको यसअघि पनि मुटुमा समस्या देखिएको थियो त्यसबेला उनको मुटुमा आईसीडी राखिएको थियो पारसलाई भेट्न पूर्व राजा ज्ञानेन्द्र शाह दम्पति र पारस पत्नी पूर्व युवरागी हिमानी शाह अस्पताल पुगेका थिए एसिया कप क्रिकेटको उद्घाटन खेलमा नेपाल पाकिस्तानसँग 238 रनको फराकिलो अन्तरले पराजित भएको छ घरेलु टोलीले दिएको 343 रनको लक्ष्य पछ्याएको नेपालले 23-4 ओभरमा 10 विकेट गुमाएर 104 रन मात्र बनाउन सक्यो नेपालले तेस्रो विकेट पनि रन आउटकै रूपमा लिएको थियो मुतलानमा घरेलु दर्शकको सामुन्ने घरेलु टिम पाकिस्तानलाई हराउन 343 रनको लक्ष्य पछ्याएको नेपालले सुरुवात नै राम्रो हुन सकेको थिएन रवि लामिछाने विरुद्ध मुद्दा हालेर चर्चामा आएका अभियन्ता युवराज सफलले नेपालमा टिकटक बन्द गराउन माग गर्दै संचार मन्त्री रेखा शर्मा समक्ष निवेदन दिएका छन् टिकटकले नेपालमा अराजकता फैलाएको र यसको नियमन पनि नभएको उनको गुनासो छ निवेदनमा उनले टिकटकको प्रयोगले नेपालमा छाडातन्त्र गाली गलौज मानहानी अश्लीलता अपराध वृद्धि भएको तर्क गरेका छन् टिकटकमा गेमको नाममा लाखौं करोडौंको समेत कारोबार हुने गरेको र गिफ्ट प्राप्त गर्नेहरूले आजसम्म नेपालमा कुनै राजस्व नतिरेको सफलको दावी छ टिकटक गेमलाई समेत करको दायरामा ल्याउन उनले माग समेत गरेका छन् त्यसो त युवराज सफल आफै एक सक्रिय टिकटक प्रयोगकर्ता पनि हुन् उनी बाक्लै लाइभमा पनि झुल्किरहेका हुन्छन् अब भने उनले आफू टिकटक लाइभमा नबस्ने घोषणा गरेका छन् म पहिले बिहान बेलुका 2-4 घण्टा लाइभ बस्ने गर्थे तर अब बस्दिन उनले भनेका छन् आफूले टिकटक लाइभबाट कसरी पैसा कमाने भनेर मेसो पनि नपाएको उनको दावी छ टिकटकबाट अश्लील गाली गलौज वेश्यावृत्ति सामाजिक सद्भाव भड्काउने कार्य क्रियाकलाप भइरहेको उनले बताए भैरवाबाट काठमाडौँ हुँदै दिल्ली हङकङका लागि निगमले उडान सुरु गरेको छ तर उडानको सुरु भएको दिनमै उडान भने यात्रुविहीन भएको छ भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले भैरवा विमानस्थलबाट कुनै पनि यात्रु विमानमा नचढेको बताएका छन् उनका अनुसार मलेसियाबाट साताको एक पटक भैरवा आउने नेपाल एयरलाइन्सको विमान काठमाडौँ हुँदै हङकङ र दिल्लीतर्फ जानेछ उक्त रुटका लागि निगमले भदौ 10 गतेदेखि टिकट बुकिङ खुल्ला गरेको थियो नेपाल वायु सेवा निगमले मलेसिया भैरवा रुटमा गत जेठ 30 गतेबाट उडान सुरु गरेको थियो त्यस यता निगमले उक्त रुटमा 12 उडान गरिसकेको छ झापाको एक बिरामीको उपचारको क्रममा पित्तथैली र मूत्रथैलीबाट शल्यक्रिया मार्फत 55 पत्थरी निकालिएको छ दक्षिण झापाको कसन कवल गाउँपालिका वडा नम्बर 6 की 54 वर्षीय सुमित्रा शाहको भद्रपुर स्थित ओम साई पाठीभरा अस्पतालमा उपचारको क्रममा 55 पत्थरी एकै पटकमा बाहिर निकालिएको हो अस्पतालका निर्देशक बालकुमार पोखरेलका अनुसार पेटभित्र असह्य दुखाइ बढेपछि उपचारका लागि शाहलाई अस्पताल भर्ना गरिएपछि भदौ 7 गते सर्जन डाक्टर साई सिंहले सफलतापूर्वक शल्यक्रिया गरेका थिए सबै जाँच प्रक्रिया पूरा भएपछि शल्यक्रिया गर्दा पित्तथैली र मूत्रथैलीबाट 55 पत्थरी निकालिएको उनको भनाइ छ शाहको शल्यक्रिया सम्पन्न गर्न 8 घण्टा लागेको थियो शल्यक्रियापछि उनको स्वास्थ्यमा सुधार आइसकेको र छिटै घर फर्किने तयारी रहेको उनका छोरा दीपक कुमार शाहले बताएका छन् एउटै व्यक्तिको पित्तथैलीमा यतिका धेरै पत्थरी भेटिनु दुर्लभ नै भएको चिकित्सकहरू बताउँछन् अस्पतालका व्यवस्थापक मनोज दाहालले उनको पित्तथैली र मूत्रथैलीबाट निकालिएको हरेक पत्थरी 12 mm भन्दा ठुलो रहेको जानकारी दिएका छन् हस्त आजलाई भाइरल भोइसको समय यति नै अर्को सातासम्मका लागि बिदा दिनुहोस् नमस्कार